लाको मैले आज मोमो बनाउन लाको मोमो बनाउन लाको खै कस्तो हुन्छ यो चाहिँ उस मोमो है बीफ र पोर्क मिक्स हैन मिक्स बीफ र पोर्क मिक्स अब यसमा मैले अब स्प्रिङ ओनियन हाले अब चाहिँ प्याज धनिया अनि के रे लसुन अदुवा पेस्ट त्यो हाल्छु छिट छिटो बनाऊ त भोक लागे जस्तो भयो साँच्ची हो मोमो भन्ने बित्तिकै अब हामीलाई त नेपालीलाई त मोमो भन्ने बित्तिकै मुखमा रस आउँछ नि त छिटो बनाऊ है ओके मोमोको लागि चट्नी हजुर चट्नीमा हामी धनिया यो चाहिँ स्पेसली मेरो लागि मोमोसँग खान्छु अहिले म देखाउँछु है तपाईँहरूलाई जस्तो मोमो खाने अनि कुन कुन ओके मोमोको लागि अब मोल्दैछु होइन त्यसमा चाहिँ प्याज धनियाँ स्प्रिङ ओनियन लसुन अदुवा होइन अलिकति बेसार अनि धुलो खोर्सानी पनि हालिदिएको राम्रो देख्छ कि भनेर ल ल बनाऊ चक्कु लगाएर खानुपर्छ है त्यो गरेपछि तेल पनि हाल्नुपर्छ तेल हाल्यो भने जुस हुन्छ कि जुसी आउँछ नि त त्यही अनि यो चाहिँ सुप सुप के को सुप यो चाहिँ खसीको हड्डी हो खसीको हड्डी यसमा चाहिँ अब यसलाई सुप बनाइदिनु ल चट्नी चाहिँ अब ब्लेन्ड गर्ने हो ब्लेन्ड गर्नुको लागि रेडी गरेको ओके मेरो छोरी आयो है सानो छोरीले अब मोमो मोमो हेल्पिङ ह्यान्ड गर्न आएको छ है हेल्पिङ ह्यान्ड नमस्ते हजुर आज फेरि हामी आयौँ छोरीको साथमा छोरीको साथमा आएछौँ सानो छोरी है ठुलो छोरी चाहिँ हाम्रो भिडियो चाहिँ एडिटिङवाला चाहिँ ठुलो छोरी हो ठुलो छोरी होइन आज हामीले चाहिँ के प्लान गऱ्यौँ भने बुढाबुढीले चाहिँ ल मोमो खाएर के अरे मुखबाङ गरौँ भन्ने सोचेर हामीले चाहिँ मोमो बनाएर खान लाग्यो होइन यसमा चाहिँ अब यो चाहिँ बिफ र पोर्क होइन मिक्स मिक्स बिफ र पोर्क मिक्स हो अनि यो चाहिँ प्याज साँधेको यो मेरो चाहिँ सिग्नेचर डिस विथ अमिलो अनि यो चाहिँ टमाटरको चटनी यो चाहिँ पकाएर ब्लेन्ड गरेको है पकाएर ब्लेन्ड गरेको अनि यसमा चाहिँ आज हामीले चाहिँ खसीको सुप पनि राखेछौँ र यो चाहिँ मेरो बेस्ट हो धनियाँ अनि चाहिँ बुढाको बेस्ट चाहिँ मुला हो यो भएन भने चाहिँ मोमो चाहिँ अलिकति मिठो नभए जस्तो हामीलाई चाहिँ आभास हुन्छ चिसो भयो भने मिठो हुन्न क्या यो मोमो भनेको त तातो तातो खाएर मुख जलेपछि माथि फोको उठेपछि बल्ल मोमो खाए जस्तो हुन्छ होइन हजुर मलाई चाहिँ त्यस्तो लाग्छ है हजुर खाए हजुर मोमो नेपाली पाराले खाएको हातले मुला हजुर मुला मिठो भयो है जस्तो भने नि त्यस्तै पाउँदो रहेछ हजुर यो मिन्स चाहिँ मटन विथ बिफ बिफ विथ पोर्क तातो तातो खानुपर्छ तातो तातो वाक्क भएछ मैले बनाएको हो भन्नु जहिले खाँदा नि टक्क भएछ हजुर जहिले खाँदा नि त्यही हो टक्क भएछ मेरो सानो छोरी चाहिँ स्कुलबाट आएको हो आएर उसको आफ्नो कामहरू भ्यायो अनि त्यहाँबाट मम्मी म पनि मुखबाङ गर्छु नि हजुरसँग भनेर नि ओके नो प्रब्लम भने जोइन गर भनेछ तर खै बोल्न चाहिँ बोलेको छैन है खाएको मात्रै छ हामीले कति कति हाल्यो दस दसवटा हाल्यो होइन अझै पाक्दैछ के अरे खानु मन लाग्यो फेरि राम्रो है तात तातो सुप हजुर सुप यो खसीको झोल चट्नी हाल्दैन फेरि चट्नी हाल त चट्नी हाल्यो भने चाहिँ झन् मिठो हुन्छ
धन्यवाद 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 आवास यो मोमो चाहिँ हातले खानु जस्तो मजा चाहिँ चम्चाले खाएको हुँदैन जस्तो मलाई मेरो फिल है हजुर मोमो पापा मोमो पापा मोमो तिमी नखानेछु तातो तातो खाऊ है तातो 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 खाऊ आज पानी नि बेसी पर्यो है बाबा खाइदिनु धनिया धनिया फेभरेट भन्छ खाएको छैन धनिया म चाहिँ खाँदैन है मलाई अचार मन पर्छ स्वास्थ्यको लागि राम्रो हो नि त यो धनिया त यो त मलाई दिन्छ त हजुर च्यालेन्ज त भनेको थिएन त के हुँदैछ पढाइ राम्रै हुँदैछ जिसिएससीको लागि प्रिपेयर हुँदैछ हामी नेपालीको सबैभन्दा बेस्ट खाजा मोमो होइन जहाँ गए पनि जता गए पनि खाजा के खाने भनेर भन्दा मोमो अब यो प्लेटमा भएको चाहिँ लास्ट वान हजुर खायो हजुर गुड फर हेल्थ तपाईँहरूलाई भनेको भनेको मिठो त मिठो भयो हजुर अलिकति कम भयो है पाक्दैछ भने अब कुरेर खाँदा त फेरि भोक लाग्छ नि हजुर दसवटा त भ्याए अब फेरि दसवटा खान्छु होला पाके छैन दस मिनट कुरो भने फेरि त्यो आगोले अब त्यो बेलासम्म यसो गफ गफ गर्ने अहिले चाहिँ मम्मी र ड्याडी उता मोमो रेडी भइरहेछ त्यही भएर हेर्न गएको हेर्न जानुभएको छ ड्याडी यहीँ हुनुहुन्छ मम्मी आयो अब एकछिनमा ल्याउनुहुन्छ अनि थ्याङ्क यू फर 100 सब्सक्राइबर्स फर्स्ट 100 पुरा भयो हाम्रो फ्यामिली च्यानलमा हिराचन फ्यामिली च्यानलमा अनि थ्याङ्क यू सो मच अब हजुरहरूलाई मम बाबालाई केही कसो सोध्नु छ भने कमेन्टहरूमा लेख्नु होला अनि नेक्स्ट टाइम अर्को भिडियो अर्को मुखबाङ कि त केही भइहाल्यो भने केही गर्दाखेरि हामी मम बाबाले सबै एन्सरहरू तपाईँहरूको क्वेसनको एन्सरहरू दिनुहुन्छ ओके कमेन्टहरूमा लेख्नु होला अनि त्यही हो स्टे हाम्रो भिडियो भिडियो एडिटिङ गर्ने चाहिँ कसले हो हाम्रो भिडियो सबै एडिट गर्ने चाहिँ दिदीले मेरो दिदी सुबी उहाँको नि च्यानल छ युट्युब च्यानल सुबी भनेर लेख्यो भने आउँछ मेरो पनि युट्युब च्यानल छ मेरो पनि एक्स सुविधा एक्स भनेर लेखेपछि आउँछ है अनि त्यही हो टिकटक पनि छ अरे टिकटक पनि छ दिदीको मेरो बेबी राइस दिदीको मेरो एक्स बिना एक्स त्यही हो अब हामी मोमोलाई वेट गर्दै हो अझै मम्मी मोमो आयो घरको साउनीले आउनुभयो मोमो हामीलाई कति प्लेट दिउँ होला हजुर एक प्लेट मोमो हजुर मोमो मोमो पापा मोमो पापा ए हजुर अब यसरी चटनीसँग यसरी मोलेर होइन सुबी दिदी हालले भाइले लैजाउन छोरा अब यो चाहिँ गमगम खायो है अब काट्नु यस्तो जुसी भयो दाडी है घिउ हालेको र आहा
जुसी भयो हैन ओके हाम्रो बाउ बाजेले मेरो ठुलो छोरीले अचार खा चोर्यो चोर्यो बाउ बाजेले खाने बेलामा बोल्नु हुन्न भन्थ्यो अहिले त बोलेर खान पनि बेला आयो हेर्दा हेर्दै होइन हजुर अब चाहिँ बोली कम खानामा मात्र बल गर्न पर्ला जस्तो भयो यति मिठो भएको छ कि अगाएपछि पनि खान मन लागिरहेछ लास्ट वान हजुर मोमोको साथमा कोको कोला हजुर कोको कोला कोको पान एकदम मिठो भयो ल है त हजुर अब मेरो बुढाको थेगो हो त्यो है हजुर भन्ने अब बुढीले पनि है हजुर छोरीले पनि है हजुर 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 हजुरहरूले मन पराइदिनु भयो भने हामी धेरै धेरै खुसी हुनेछौँ अब यति यति यो भिडियो हेरिसक्नु भएपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र बेल है त र हामी फेरि आउने गर्छौँ अब नेपाली पनि खै लत्र पत्र भयो आज त के भएको अगाएर हो त नि प्रष्ट बोल्छु भने पनि नेपाली चाहिँ अब त्यही त हो नि हिन्दी मुभीहरू चाहिँ मजाले हेर्न सक्छ बोल्न सक्दैन आफ्नो नेपाली भाषा पनि अब हेर बुझ्न सक्छ अब खै बोल्दा पनि यसो लट्र पट्र किन उनी आफू त नेपाली हो होइन पेट अगाएर हो जिब्रो जिब्रोले साथ दिएन होइन हजुर अब हामी लाग्नु पर्छ क्या हजुर अब के गर्नुपर्छ अरे लाइक अनि सब्सक्राइब गरिदिनु होला टेक नेम सी यु बाइ बाइ